जाँदैछु। त्यसकारणले यो मैले र मेरो परिवारले आफै व्यवस्थापन गर्नुपर्छ भनेर मैले भने। मेरो परिवारले मलाई जम्मा 21,255 रुपियाँ उपलब्ध गराएको थियो। घरमा त्यति नै थियो लकडाउनको समयमा र त्यति नै खर्च लिएर म काठमाडौँ आएँ। इभन यो कोट सुट जुन अहिले हामीले लगाएर आएका छौँ म र मेरा साथीहरूले, यो पनि मेरो अभिन्न मित्र जीवन विष्टको दाइ जो यति बेला कतारमा हुनुहुन्छ, उहाँले मेरो भाइहरूले यति राम्रो काम गर्न जाँदैछन्, यति त लिनै पर्छ मेरो तर्फबाट भनेर साह्रै नै इमोसनल कर गरेपछि हामीले यो लिएर लगाएर आएका छौँ। आउने क्रममा 12 घण्टासम्म हामी गाडी बिग्रेर सिन्धुलीमा बस्नु पर्यो। एक प्रकारको अनकन्टार स्थितिको सृजना भयो र त्यति बेला हामीलाई फेरि एकजना ट्याक्सी चालकले हामीलाई लिफ्ट दिनुभयो। बाटोभरि हामीलाई राष्ट्रभक्त प्रहरी जवान र अधिकृतहरूले सहयोग गर्नुभयो हाम्रो यात्रामा। उहाँहरू सबैजनालाई धन्यवाद। मसँग आउने मेरा साथीहरूलाई धन्यवाद, सहयोग गर्ने ती राष्ट्रभक्त प्रहरी जवान र अधिकृतहरूलाई धन्यवाद। अनि त्यो गाडी उपलब्ध गराउने दाता उहाँ शुभचिन्तक र त्यो हामीलाई लिफ्ट दिने उहाँ ट्याक्सी चालकलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू फरक फरक मिडियाबाट आज हाम्रा विचारहरूलाई सम्प्रेषण गर्न यहाँ आउनुभएको छ। मेरो तर्फबाट मात्र नभइकन विश्वभरि रहेका राष्ट्रभक्त नेपालीहरूको तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि हामीले जुन जाहेरी हिजो महानगरीय प्रहरी परिसर टेकुमा दर्ता गराएका छौँ, त्यो रमेश प्रसाईले दर्ता गराएको जाहेरी होइन। त्यो रमेश प्रसाईले मात्र दर्ता गराएको मुद्दा होइन। त्यो मुद्दा नेपालका सम्पूर्ण राष्ट्रभक्त नेपालीहरूले दर्ता गराएको मुद्दा हो र त्यसको प्रतिनिधि पात्र मात्रै रमेश प्रसाई हो। मैले प्रतिनिधित्व मात्रै गरेको हो। मित्र जीवनजीले अघि भन्दै हुनुहुन्थ्यो 18 घण्टासम्म काम गरेर प्रतिदिन 2 जनाले ज्यान गुमाएर कोरोनाको कहरले सोत्तर बनेका ठाउँहरूमा आफ्नो आमा सम्झिँदै अलाप बिलाप गर्दै पठाएको रिमिटेन्स, रगत पसिना काटेर ती नागरिकहरूले पठाएको रिमिटेन्सबाट तलब भत्ता खाने एकजना सांसद जसले देशको प्रतिनिधित्व गर्नुपर्ने हो, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गर्नुपर्ने, देशका विचारहरूलाई पुर्याउनु पर्ने, देशको नीति निर्माण गर्नुपर्ने गरिमामय पदमा सांसद जस्तो गरिमामय पदमा बसेको व्यक्तिले देश विरुद्ध अर्को राष्ट्रको पक्षमा, छिमेकी राष्ट्रको पक्षमा देशको नीति विरुद्ध र राष्ट्रियता विरुद्ध टिप्पणी गर्ने, यो कुनै नेपाली नागरिकलाई सह्य हुनै सक्दैन। समग्रमा हामीले माननीय सभासद सरिता गिरी जो अहिले जनता समाजवादी पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ सरिता गिरी सभासदज्यू विरुद्ध एउटा नागरिकको स्तरबाट मैले महानगरीय प्रहरी परिसर टेकुमा राज्य विरुद्धको कसुरको जाहेरी दर्ता गरेको छु। राजद्रोहको उजुरी मैले दर्ता गरेको छु र त्यो जाहेरी प्रहरी कार्यालयमा दर्ता भएको छ। उहाँले एउटा सांसद जस्तो गरिमामय पदमा बसेर सरकारले ऐतिहासिक रूपमा देशको गुमेको भूगोललाई समेटेर नक्सा सार्वजनिक गरिसकेको परिप्रेक्ष्यमा, यदि नक्सा सार्वजनिक नगरिएको भए त्यहाँ कुनै एकाडेमिक छलफल गर्न सकिन्थ्यो, बहस गर्न सकिन्थ्यो। तर सरकारले नक्सा सार्वजनिक गरिसकेको परिप्रेक्ष्यमा ऐतिहासिक तथ्य र प्रमाणको आधारमा लिपुलेख, कालापानी र लिम्पियाधुरा हाम्रो भूगोल हो भनेर पुष्टि भइसकेको अवस्थामा संसदबाट समेत त्यो निर्णय अनुमोदन भएर संविधानको निशान छाप समेत सच्याएर संविधानको निशान छापमा समेत ती गुमेका ठाउँहरू कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समावेश गरिसकेको परिप्रेक्ष्यमा उहाँले यो भूगोल नेपालको होइन, लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको हो भन्ने कुनै प्रमाण छैन। अझ उहाँले यहाँसम्म भन्नुभएको छ कि यदि यो भूगोल नेपालको हो भने पनि अन्तर्राष्ट्रिय कानुन अनुसार 20 वर्ष भारतले उपभोग गरेपछि भारतकै हुन्छ भन्नुभयो। यसरी भड्काउने, द्वेष फैलाउने, गलत समाचार सम्प्रेषण गर्ने एउटा सांसद जस्तो जिम्मेवार व्यक्तिले उहाँले पटक पटक हिन्दी मधेसीको जिनमा छ भन्नुभएको छ। हामीले मुख्य गरी यहाँ 3वटा विषयहरू उठाएका छौँ। एउटा, राष्ट्रले पारित गरिसकेको नक्सामा भएका विषयहरू, ती भूमिहरू यो देशका होइनन् भनेर उहाँले राष्ट्रियता विरुद्ध राष्ट्रघाती किसिमको टिप्पणी गर्नुभएको छ। अर्को, उहाँले हिन्दी मधेसको जिनमा छ, मधेसको डिएनएमा छ भन्नुभयो। नेपालको सरकारी कामकाजको भाषा नेपाली भनेर संविधानमा स्पष्ट उल्लेख हुँदाहुँदै पनि उहाँले मधेस र पहाडमा विभाजन ल्याउने गरी नेपालको जिनमा नेपाल छ, नेपाली भाषा छ र मधेसको जिनमा हिन्दी भाषा छ भनेर राष्ट्रमा विभाजन गराउने खालको टिप्पणी उहाँले गर्नुभएको छ। अर्को कुरा उहाँले के भन्नुभयो भने सार्वजनिक अन्तर्वार्ताहरूमा कि मलाई जोसुकैले जासुस भने पनि राष्ट्रघाती भने पनि केही फरक पर्दैन भनेर उहाँले बारम्बार उहाँले गरिरहेका यी टिप्पणीहरू हेर्दा यस्तो लाग्छ कि नेपालको संसदमा, हाम्रो संसदमा
हामीले छानेर पठाएको, नेपाली नागरिकले छानेर पठाएको प्रतिनिधिको शरीर उपस्थित छ, तर त्यही प्रतिनिधिको आवाजमा चाहिँ भारत बोल्दैछ। हाम्रो संसदमा हाम्रो सांसदले भारतको प्रतिनिधित्व गरिरहेको छ। भारतको प्रतिनिधित्व भारतीय राजदूतले गर्नुपर्ने हो, तर हाम्रो सांसदले भारतको प्रतिनिधित्व गर्नु यो दुर्भाग्यपूर्ण हो, यो विडम्बना हो। अब जाहेर किन दर्ता गरियो त? सरिता गिरी सभासदज्यूप्रति मेरो व्यक्तिगत रूपमा कुनै पूर्वाग्रह रिसिभी साम्नु छैन, कुनै प्रतिशोध छैन। उहाँसँग मैले के लिनु दिनु छ र? व्यक्तिगत रूपमा केही छैन। न मेरो कुनै राजनैतिक पार्टीमा संलग्नता छ, न मलाई कुनै राजनैतिक पार्टीमा संलग्न हुनु छ, न कुनै राजनीति गर्नु छ, न उहाँसँग कुनै प्रतिशोध छ। मलाई उहाँसँग मात्र सरोकार होइन, तर सरिता गिरी भनेको पात्र मात्रै होइन, प्रवृत्ति हो। यो प्रवृत्ति त्यो हो जहाँ एउटा देशको रक्षा मन्त्रीको पदमा बसेको व्यक्तिले रक्षा मन्त्रीकै कुर्सीमा बसिरहेको अवस्थामा मधेसका 22 जिल्लाले यो देशबाट अलग हुने प्रयास गरे भने कुन कानुन, कुन संविधानले रोक्न सक्छ भनेर टिप्पणी गर्छ रक्षा मन्त्रीले, र हामी मौन भएर तमासा हेर्छौँ। एउटा उपराष्ट्रपतिले हिन्दी भाषामा शपथ लिन्छ, समाचारमा सुन्दा विदेशीहरूले सोध्छन् होला सायद नेपाल कश्मीर र दार्जिलिङ जस्तै भारतको संरक्षित राज्य हुनुपर्छ, र हामी चुप लागेर बस्छौँ, मौन धारण गर्छौँ। एउटा देशद्रोहीले खुलेआम नक्कली जनमत संग्रह गराउँछ, नेपालबाट मधेस अलग हुनुपर्छ भनेर खुलेआम नक्कली जनमत संग्रह गराउँछ, बारम्बार नेपाल आमालाई जुकासँग तुलना गर्छ, तर त्यो देशद्रोहीलाई विद्वानको ट्याग दिएर हिरासतबाट रिहा गरिन्छ। त्यति बेला पनि हामी मौन धारण गर्छौँ। कहिलेसम्म मौन धारण गर्ने? यसरी मौन धारण गर्दा गर्दै आज एकजना सरिता गिरीको कारणले यति धेरै नेपालीहरूको मनमा चोट लागेको छ, उहाँका राष्ट्रविरोधी वक्तव्यहरूको कारणले यति धेरै नेपालीहरूको हृदयमा चोट लागेको छ। यदि यसरी नै हामीले मौन धारण गरिरहने हो भने त यो सरिता गिरी प्रवृत्तिको कुनै दिन हाम्रो संसदमा बहुमत नपुग्ला भनेर भन्न सकिन्छ? यहाँ म सरिता गिरी पात्रको कुरा गरिरहेको छैन, तर राष्ट्रको प्रतिनिधित्व गरेर अराष्ट्रिय वक्तव्य दिने यो प्रवृत्तिको कुरा गरिरहेको छु, जसको नियत चाहिँ धमिलो देखिन्छ, अर्को राष्ट्रबाट पोषित भइरहेको जस्तो देखिन्छ, विदेशीको प्रतिनिधित्व गरिरहेको जस्तो देखिन्छ। अनि यस्तै प्रवृत्तिको यदि हाम्रो संसदमा बहुमत पुग्यो भने त्यस्तो संसदले कस्तो नीति निर्माण गर्ला? त्यस्तो संसदले कसरी हाम्रो राष्ट्रियतालाई सुरक्षित गर्ला? यहाँनिर म संसदको गरिमाको अपमान गर्न खोजिरहेको छैन। नेपालको संविधानले पनि संसदले गरेका निर्णयहरूको विषयमा बाहिर टिक्का टिप्पणी गर्न नपाउँ, संसदले गरेका निर्णयहरूको सम्बन्धमा होइन, संसदमा राखेका मतको सम्बन्धमा कुनै पनि संसद सदस्यले संसदमा राखेका मतको सम्बन्धमा बाहिर टिप्पणी गर्न पाइँदैन भनेर भनेको रहेछ। सांसदहरूलाई विशेष अधिकार नेपालको संविधानले दिएको रहेछ। तर सरिता गिरीले प्रशस्तै आफ्ना वक्तव्यहरू, राष्ट्रविरोधी वक्तव्यहरू संसद बाहिर पनि राख्नु भएको छ। कतिपयले मलाई प्रश्न पनि गर्नुभयो कि सरिता गिरीलाई त अब उहाँको दलले निलम्बन गर्ने निर्णय गरेको छ, अब यो मुद्दा लगाउनुको औचित्य के हो? यदि निलम्बन हुने बित्तिकै, भूतपूर्व हुने बित्तिकै अपराध क्षमा गर्ने हो भने नेपालका कुनै पनि भूतपूर्व मन्त्री, कुनै पनि भूतपूर्व सांसदमाथि भ्रष्टाचारको मुद्दा नै नलगाउँ, अख्तियारले अनुसन्धान गर्न छोडिदिन्छ। सर्बियाका राष्ट्रपति स्लोबाडन मिलोसेभिचलाई, सर्बियाका तत्कालीन राष्ट्रपति स्लोबाडन मिलोसेभिचलाई आफूले बोस्नियामा गरेको नरसंहारको दण्ड उनले पदत्याग गरेको 10 वर्षभन्दा बढी समयपछि पनि भोग्नु पर्यो। यस्ता उदाहरणहरू अन्तर्राष्ट्रिय जगतमा कैयौं छन्। त्यसकारण पद गुम्दैमा अपराध क्षमा हुँदैन। सरिता गिरीको पद खारेज गराउनु हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य चाहिँ के हो भने उहाँलाई नेपालको कानुनी कठघरामा उभिएर उहाँले आफ्नो पदको मर्यादा र कर्तव्य मिचेर आफैले यो मातृभूमिको नुन खाएर परचक्रीको गुण गाएकोमा नेपालको कानुन बमोजिमको दण्ड उहाँले कानुनी कठघरामा उभिएर भोग्नै पर्छ। त्यसले एउटा नजिर बसाल्छ र यो मैले अघि भने जस्तो सरिता गिरी प्रवृत्ति अथवा सीके राउत प्रवृत्ति अथवा हिन्दीमा शपथ लिने र नेपाललाई मगन्ते राष्ट्र भन्ने हाम्रा प्रथम उपराष्ट्रपति परमानन्द झा प्रवृत्ति जे भनौँ, यो प्रवृत्तिलाई हतोत्साहित गर्न र अर्को सरिता गिरी जन्मिन नसकोस् भनेर एउटा नजिर बसाल्नका लागि मैले उहाँ विरुद्ध महानगरीय प्रहरी परिसरमा जाहेरी दिने निर्णय गरेको छु। अहिले जाहेरीको बारेमा डिटेलमा मेरो कानुनी सल्लाहकारले बताउनुहुनेछ, डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, उहाँ कानुनको विज्ञ हुनुहुन्छ। यो जाहेरी दर्ता गराउने मैले निर्णय गरेँ। यो जाहेरी दर्ता गराउने निर्णय गरिसकेपछि मैले धेरै अधिवक्ताहरूलाई मैले भने कि मेरो तर्फबाट यो मुद्दामा बहस गरिदिनुहोस्, पैरवी गरिदिनुहोस्, मलाई कानुनी रूपमा सहयोग गर्नुहोस् भनेर। तर उहाँहरूले कतिपयले त चासै देखाउनु भएन। जसले चासो देखाउनु भयो उहाँहरूले पनि भन्नुभयो अलिअलि त मिलाउनु पर्छ रमेशजी, हाम्रो पनि घर चल्नुपर्छ।
यहाँ राष्ट्र चल्नुभन्दा घर चल्नु ठुलो छ मान्छे। तपाईँ हामीले सामाजिक सञ्जालहरूमा एकैछिन राष्ट्रियता विरोधी त्यस्ता वक्तव्यहरू हेर्दा हाम्रो मुटु दुख्छ, मन दुख्छ, हामीलाई आक्रोश उत्पन्न हुन्छ। तर त्यो आक्रोश अर्को च्यानल लगाउने बित्तिकै शान्त, घरघरि एसपी चलेकै छ, चुलो बलेकै छ। तर जब मैले डाक्टर सुरेन्द्र भण्डारीलाई यो विषयमा मैले अनुरोध गरेँ, उहाँले सहर्ष रूपमा यसलाई स्वीकार गर्नुभयो र मेरो आर्थिक अवस्थालाई बुझेर होला सुरेन्द्र सरले मेरो तर्फबाट यो मुद्दा निशुल्क रूपमा लडिदिने वचन दिनुभएको छ। सुरेन्द्र सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो मैले अघि पनि भने यो रमेश प्रसाईको मात्र मुद्दा होइन, यो सम्पूर्ण नेपाली राष्ट्रभक्तहरूले लडिरहेको मुद्दा हो। र हामीले हिजो जाहेरी दर्ता गराउँदा नेपाल प्रहरीबाट असाध्यै सकारात्मक प्रतिक्रिया सहित यो जाहेरी स्वीकृत भएको छ। यो कहाँ पुग्छ थाहा छैन, यो जाहेरीले के परिणाम दिन्छ त्यो मलाई थाहा छैन। मलाई नेपाल प्रहरीको व्यावसायिकता र प्रतिबद्धतामाथि विश्वास छ अझै पनि, किनकि अब यहाँनिर प्रश्न आउलान्, कतिपय अवस्थामा प्रहरीले गलत गरेका उदाहरणहरू पनि छन्, गलत पात्रहरू जुनसुकै पेसामा पनि हुन्छन्। तर एउटा जङ्गलबाट बाँदर आएर हाम्रो खेतको अन्न खायो भन्दैमा जङ्गलमा आगो लगाइदिने मूर्खता गर्नु हुँदैन। जङ्गल बचाउनुपर्छ, त्यसरी नै सिस्टम पनि बचाउनुपर्छ। त्यसकारण अझै पनि मलाई सिस्टमप्रति विश्वास बाँकी छ, किनकि जङ्गल राज्य नहुने हो, कानुनी राज्य कायम हुने हो भने सिस्टम सुदृढ हुनै पर्छ र त्यो हामीले नै सुरुवात गर्नुपर्छ। त्यसकारण हामीले प्रहरीमा जाहेरी दर्ता गरायौँ, सडकमा जानुको सट्टा। सडकमा जो साथीहरू जानुभएको छ उहाँहरूको भावना असाध्यै पवित्र छ, उहाँहरू असाध्यै पवित्र राष्ट्रभक्तिको भावना लिएर जानुभएको छ। उहाँहरूको त्यो अभियानलाई पनि सलाम छ, नमन छ। तर हामीले चाहिँ यो बाटो रोज्यौँ, हामीले कानुनी बाटो रोज्ने निर्णय गर्यौँ ताकि कानुनी रूपमै सरिता गिरीलाई दण्डित गरेर एउटा नजिर बसाल्न सकियोस्। अब हामीले कस्तो किसिमको जाहेरी दर्ता गरेका छौँ, कति कैद उहाँलाई माग गरेका छौँ, कति कैद सजाय उहाँलाई माग गरेका छौँ र के कस्ता वैधानिक प्रावधानहरूको आधारमा, के कस्ता धारा र दफाहरूको आधारमा हामीले उहाँप्रति उजुरी दर्ता गराएका छौँ, उहाँ विरुद्ध उजुरी दर्ता गराएका छौँ भन्ने विषयमा मेरो कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले एकैछिनपछि भन्नु नै हुनेछ। म कानुनका दफा र धाराहरू जान्दिनँ, म कानुनको विज्ञ होइन, म शिक्षाको विद्यार्थी। तर म यति जान्दछु कि एउटा देशको सांसद जस्तो गरिमामय पदमा बसेर गरिब निमुखा नागरिकहरूले 18 घण्टा मेहनत गरेर पठाएको करको तलब खाएर देश विरुद्ध बोल्न चाहिँ पाइँदैन। एउटा देशको खाना खाएर इन्डियनहरू अहिले भन्छन् नि, खाना यहाँका गाना वहाँका, त्यसरी गाउन चाहिँ पाइँदैन, त्यो पनि सांसद जस्तो गरिमामय पद। म यति मात्र जान्दछु र उहाँ विरुद्ध प्रशस्त प्रमाणहरू छन्। उहाँले दिएका अन्तर्वार्ताहरू, फेसबुक र युट्युबमा उहाँले राखेका स्ट्याटसहरू, अन्तर्वार्ताहरू उहाँका छरपष्ट छँदैछन्। मलाई अझै पनि आशा छ कि नेपाल प्रहरीले कानुन बमोजिम अनुसन्धान गरेर हाम्रो जाहेरी उप विशेष कारबाही गर्नेछ र एउटा नजिर बसाल्न सघाउनेछ। म यति मात्र भन्न चाहन्छु। यहाँहरू सबैको साथ समर्थनको लागि धेरै धेरै धन्यवाद। र धन्यवाद दिनुभन्दा अगाडि मित्र जीवनजीले भन्नुभयो, मैले अहिले चाहिँ केही तपाईँका केही भविष्यका योजनाहरू पनि बताइदिनुहोस् भनेर उहाँले भन्नुभयो। यो विषयमा हामीले अहिले जाहेरी दर्ता गराएका छौँ र मैले अघि पनि भने प्रहरी प्रशासनमाथि अझै पनि विश्वास बाँकी नै छ। यो जाहेरी दर्ता गराइसकेपछि, अब जाहेरी दर्ता गराएपछि सकियो त होइन, यहाँ त नजिर बसाल्नु छ, उहाँलाई कानुनी रूपमा दण्डित गराएर एउटा नजिर बसाल्नु छ। हाम्रो लक्ष्य त्यति मात्र हो। त्यसकारणले यो जाहेरी दर्ता भइसकेपछि हामी करिब 15 दिनसम्म हामी हेर्छौँ कि नेपाल प्रहरीले कसरी कानुन बमोजिम उहाँलाई कारबाही गर्छ, कस्तो अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। 15 दिनसम्म हामी सिस्टमको कार्यलाई हेर्छौँ, कारबाहीलाई हेर्छौँ र त्यसपछि यदि यो जाहेरी उप सही सुनवाई भएन भने, यदि यो जाहेरीमाथि राष्ट्रभक्त प्रहरी संगठनले कुनै कारणले, राजनीतिक कारणले, दबावको कारणले अथवा जुन कुनै कारणले पनि यदि व्यावसायिकता प्रदर्शन गर्न सकेन र यो जाहेरी उप कुनै कानुनी कारबाही अगाडि बढेन भने 15 दिनपछि हामी, सुरेन्द्र सरले मलाई भन्नुभएको छ कानुन बमोजिम त्यो व्यवस्था रहेछ, एउटा नागरिकको स्तरबाट 15 दिनपछि म यो जाहेरी लिएर अदालत जाँदैछु। यति मात्र भन्न चाहन्छु। यसपछि सुरेन्द्र सरले बाँकी विषयमा प्रकाश पार्नुहुनेछ। यहाँहरूको उपस्थितिको लागि फेरि पनि धन्यवाद। आजको मेरो भूमिका भनेको मित्र रमेश प्रसाईजीको कानुन व्यवसायको रूपमा रमेश प्रसाईजीलाई सहयोग गर्ने मेरो भूमिका हो र रमेश प्रसाईजीले सरिता गिरीजीको प्रकरणका विषयमा जसरी
धरानबाट काठमाडौँसम्म आएर यस्तो विकट परिस्थितिमा पनि विभिन्न दुःख झेलेर जसरी आउनुभयो, त्यो उहाँले गर्नुभएको राष्ट्रप्रतिको उहाँको माया र यो विषयमा उहाँको जुन कमिटमेन्ट छ त्यसको म ज्यादै प्रशंसा गर्न चाहन्छु। र रमेश प्रसाई जस्तो एउटा राष्ट्रवादी व्यक्ति जसको प्रत्येक आवाजमा, प्रत्येक ढुकढुकीमा मुलुक बोलिराखेको हुन्छ, मुलुकप्रति भएको अन्याय उहाँ सहन सक्नुहुन्न। उहाँको यो भावना पुनीत भावना छ र रमेश प्रसाईजी प्रति मेरो ज्यादै ठुलो श्रद्धा र सम्मान छ। त्यही कारणले म रमेश प्रसाईजीको कानुन व्यवसाय भएर उहाँलाई सहयोग गर्न पाउँदाखेरि मैले आफूलाई खुसी मात्रै होइन, गौरवान्वित ठानेको छु। रमेश प्रसाईजीको जारी दरखास्त 2077 साल असार 5 गते महानगरीय परिसर टेकु काठमाडौँमा दर्ता भएको छ। त्यो जारी दरखास्तमा रमेश प्रसाईजीले के कस्ता विषय उठाउनु भएको छ भन्ने बारेमा सम्पूर्ण नेपाली नागरिकहरू, देश विदेशमा बस्नुभएका नेपाली नागरिकहरूलाई रमेश प्रसाईजीले दर्ता गर्नुभएको जारी दरखास्त म छोटकरीमा पढेर सुनाउन चाहन्छु, जसले गर्दाखेरि यो विषय के छ भन्ने कुरा सबैलाई ज्ञात होस् भनेर। निज सरिता गिरी संघीय संसदको प्रतिनिधि सभामा संघीय समाजवादी फोरम नेपाल हाल जनता समाजवादी दलको प्रतिनिधित्व गर्ने सांसद सदस्य हुन्। निज सरिता गिरी राज्यका महत्त्वपूर्ण विषयमा कानुन बनाउन र नीति निर्माण गर्न विधायकी भूमिका अदा गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने सांसद सदस्य जस्तो एक गरिमामय र महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ। संविधानको रक्षा र पालना गर्दै संविधान संशोधन लगायत कानुन बनाउने सन्दर्भमा उहाँको भूमिका महत्त्वपूर्ण हुन्छ। नेपालको संविधान 2072 र प्रतिनिधि सभा नियमावली 2075ले पनि यही भूमिका सांसद सदस्यबाट अपेक्षा गरेका छन्। प्रत्येक सांसद सदस्यले निजको दललाई मात्र नभएर संविधान, मुलुकको अस्मिता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई सम्मान गर्ने, रक्षा गर्ने प्रतिबद्धताप्रति आफूलाई समर्पित गरेका हुन्छन्। मुलुकप्रतिको असीम आस्थाकै कारणले प्रत्येक सांसद सदस्यलाई नागरिक र सिङ्गो मुलुकले महत्त्वपूर्ण जिम्मेवारी सुम्पेका हुन्छन्। वीर र वीरङ्गनाहरूको ठुलो त्याग, तपस्या र बलिदानबाट आर्जित हाम्रो मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान विरुद्ध अभिव्यक्ति दिने, नागरिकलाई भड्काउने, दुरुत्साहन गर्ने, घृणा वा देश वा अवहेलना उत्पन्न गर्ने कार्य निज सरिता गिरीले गर्नुभएको हुँदा निजको कार्य मुलुकी अपराध संहिता 2074 को दफा 49(4) र 51(1) एवं 51(2) विपरीत भएको प्रश्न छ। नेपालको संविधान 2072 को धारा 103 ले संसद सदस्यलाई विशेषाधिकार प्रदान गरेको छ। अर्थात् सदनमा बोलेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर संसद सदस्यलाई पक्राउ गर्न, थुनामा राख्न वा अदालतमा मुद्दा चलाउन पाइँदैन। तर यो विशेषाधिकार संसद बाहिर गरिएका कार्य, क्रियाकलाप र अभिव्यक्ति सम्बन्धमा लागू हुँदैन। उक्त धारा 103(6) अन्तर्गत सांसद सदस्यले कुनै अपराध गरेको अवस्थामा त्यस्तो व्यक्तिलाई गिरफ्तार गरी फौजदारी कसुरमा कार्यवाही गर्न पाइने प्रष्ट व्यवस्था गरेको छ। तसर्थ निज सरिता गिरीले गर्नुभएको कार्य अर्थात् प्रष्ट रूपमा राज्य विरुद्धको कसुर भएको हुँदा निज सरिता गिरीलाई कानुन बमोजिम पक्राउ गरी कार्यवाही गरी हदैसम्म सजाय गरी पाऊ। निज सरिता गिरीले नेपालको विरुद्धमा गर्नुभएका 3 कार्यहरू जुन अघि रमेशजीले भन्नुभयो, आपत्तिजनक मात्रै नभई राज्य विरुद्धको कसुर समेत रहेका छन्। पहिलो, नेपालको संविधानको धारा 7 ले देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनी प्रष्ट रूपमा व्यवस्था गरेको छ। अर्थात् संघीय संसद, प्रतिनिधि सभा राज्यका 3 प्रमुख अङ्ग मध्येको एक अङ्ग भएको हुँदा प्रतिनिधि सभामा बोलिने भाषा पनि नेपाली भाषा नै हो भनी संविधानले नै प्रष्ट पारेको अवस्थामा सो विपरीत निज सरिता गिरीले संसदमा हिन्दी भाषा बोल्नु भएको सम्मलाई संविधानको धारा 103 को संरक्षण प्राप्त हुन्छ। तर मिडियामा आई संसदमा आफूले भाषा नै नबोल्ने, संसदमा आफूले हिन्दी भाषा नै बोल्ने, संविधानले हिन्दी भाषा संसदमा बोल्न प्रतिबन्ध लगाएको छैन भनी कुतर्क गर्ने, मधेस र पहाडमा बसोबास गर्ने समुदायका बीचमा रहेको सुसम्बन्धमा खलल पार्नका लागि हिन्दी मधेसको जिनमा छ, नेपालीहरूको जिनमा नेपाली छ, मधेस हो, मधेस फरक छ भनी गम्भीर एवं आपत्तिजनक रूपमा अभिव्यक्ति दिने र सोका आधारमा आम नेपाली नागरिकहरूका बीचमा भ्रम सृजना गरी नेपालीहरूका बीचमा घृणा, देश फैलाई नेपाली भाषालाई अपहरित गर्ने समेतको कार्य गर्नुभएबाट र आफूले संसदमा किन नेपालीमा बोल्ने त्यो सम्भव छैन भनी
जिकिरले नेपाल, नेपाली भाषा र नेपालीप्रति नै अपमान गरेको हुँदा यस्ता गतिविधिलाई सहेर बस्ने, कानको दायरामा नल्याउने र अनुत्तरदायी ढङ्गले समाजलाई तहस नहस पार्न दिने हो भने हाम्रो सिङ्गो सभ्यता र अस्मिता नै धरापमा पर्ने खतरा हुने भएकोले यस्ता क्रियाकलाप निन्दनीय मात्र नभई आपराधिक समेत भएको हुँदा निज सरितागिरीलाई कानुनको दायरामा ल्याई कारबाही गरी पाऊँ। निजको कार्य मुलुकी अपराध संहिता 2074 को दफा 49 र 51(2) एवं 2 विपरीत भई राज्य विरुद्धको कसुर भएको हुँदा दफा 49(5) ग बमोजिम निज सरितागिरीलाई 5 वर्ष कैदको सजाय गरी पाऊँ। दोस्रो, लिपुले, कालापानी र लिम्पियाधुरा नेपालको भन्ने बारेमा ऐतिहासिक तथ्य र प्रमाण हुँदाहुँदै पनि सिङ्गो मुलुक र नागरिकहरूको भावना, आस्था एवं भौगोलिक अखण्डता विपरीत निज सरितागिरी उक्त भूभाग नेपालको होइन भनी मिडियामा अन्तर्वार्ता दिने र सो अन्तर्वार्तालाई सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरी नेपाललाई नै होच्याउने, घृणा वा देश फैलाउने र नेपालको स्वाभिमान उप अपमान गर्ने जस्ता कार्य गर्नुभएको हुँदा निजको कार्य अपराधजन्य छ र क्षम्य हुन सक्दैन। तेस्रो, कसैले मलाई जासुस भने भनिराखोस्, मलाई फरक पर्दैन। कसैले मलाई राष्ट्रघाती भने भनिराखोस्, मलाई फरक पर्दैन भन्ने अभिव्यक्ति निज सरितागिरीले दिएको हुँदा निज संसदभित्र बसी नेपालको सुरक्षा, सैनिक स्थिति, सामरिक अवस्था, नेपालले गोप्य राख्नुपर्ने विषय समेतको जासुसी गर्ने हैसियत प्रष्ट पारेको हुँदा र सो कुरा स्वीकार गरेको हुँदा निज मुलुकका लागि ज्यादै डरलाग्दो र खतरनाक व्यक्ति भएको प्रष्ट हुन्छ। तसर्थ मुलुकी अपराध संहिता 2074 को दफा 56 बमोजिम निजलाई कारबाही गरी सोही दफा 56(2) बमोजिम 25 वर्षसम्म कैद गरी पाउन अनुरोध गर्दछु। म यो जारी दरखास्त पुरै पढ्दिन, लामो छ, 5 पेजको छ। यसलाई हामीले रिपोर्टर्स क्लबमा पनि दिएका छौँ, त्यहाँबाट पनि आएर लिन सक्नुहुन्छ। रमेशजी, जीवनजीको फेसबुकमा पनि यो आउँछ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। म मेरो फेसबुकमा पनि राख्छु, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। र म के अनुरोध गर्छु भने सम्पूर्ण नेपाली नागरिकहरूले यो जारी दरखास्त, रमेशजीले दिनुभएको जारी दरखास्त पढ्नका लागि, यसलाई बुझ्नका लागि र रमेशजीलाई सहयोग गरिदिनका लागि तपाईहरूले व्यापक रूपमा प्रचार प्रसार गरिदिनुहोस्, डिसेमिनेट गरिदिनुहोस्। र म सिङ्गो नेपाली नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने रमेशजीले उठाउनु भएको विषय कुनै राजनीतिक दलको विषय होइन, कुनै अभियानको विषय होइन, कुनै समूहको विषय होइन, विशुद्ध रूपमा एउटा नेपाली नागरिक जसले मुलुकलाई माया गर्दछ, यी 3 करोड नेपाली नागरिकहरूको भावनालाई प्रतिबिम्बित गरेर यो विषय उठाउनु भएको छ। तसर्थ सम्पूर्ण नेपाली नागरिकहरूलाई रमेशजीलाई साथ दिनुहुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यस पछाडि तपाईँहरूका केही प्रश्न छन् भने त्यसको जवाब रमेशजीले दिनुहुनेछ भन्दै म आफ्ना विचारहरू यतिमै राख्दछु। फेरि पनि म धन्यवाद दिन चाहन्छु। यहाँका केही प्रश्न छन् भने रमेशजीले जवाब दिनुहुनेछ। यहाँले प्रश्न राख्नुभन्दा अगाडि आदरणीय दाइ ऋषि धमलालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।